ओके सो अब हाम्रो टपिक छ युज अफ डाइमेन्सनल इक्वेसन। डाइमेन्सनल इक्वेसनको युज कहाँ हुन्छ? सो यो युज भन्दा अगाडि म तपाईहरुलाई एकचोटि अझै डाइमेन्सनल फर्मुला लेख्न म सिकाइदिन्छु। इफ हाम्रो पछाडिको पार्ट 1 मा तपाईहरु बुझ्नु भएको छैन भने यहाँनिर एकचोटि अझै ध्यान दिएर हेर्ने है। सो जस्तै सपोज मलाई भन्थ्यो फोर्सको डाइमेन्सनल फर्मुला लेख्नलाई। सो फोर्सको हाम्रो फर्मुला के हो? मास इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो, मास इन्टु ए। सो यहाँनिर ध्यान दिने, यो मासको त हामी यहाँनिर क्लियर छ, यहाँनिर यम हुन्छ हैन, बट यो एक्सेलरेसन ड्यू टु ग्रेभिटी यो केमा मेजर हुन्छ? हाम्रो एक्सेलरेसन मिटर पर सेकेन्ड स्क्वायरमा, क्लियर छ? मिटर पर सेकेन्ड स्क्वायर। सो मिटर हाम्रो केमा मेजर हुन्छ? लेन्थमा, लेन्थ अनि सेकेन्ड त्यसपछि डिभाइड बाइ यस स्क्वायर छ। यस हाम्रो केमा मेजर हुन्छ? टी मा। यो के छ? यस तलतिर छ, डिभाइडमा छ, माथि आएपछि के हुन्छ? माइनसमा भइदिन्छ। सो यो यम को पावर 1, यल को पावर 1, टी को पावर -2। यसरी गरेर हामी के भन्छौं? डाइमेन्सनल फर्मुला लेख्छौं। क्लियर छ? ओके अब आउने युजेस अफ डाइमेन्सनल इक्वेसनमा। डाइमेन्सनल इक्वेसनको युज के हो है? सबभन्दा पहिला टु फाइन्ड द डाइमेन्सन अफ कन्स्टेन्ट इन अ गिभन फिजिकल इक्वेसन। कुनै पनि फिजिकल इक्वेसनमा इफ कन्स्टेन्ट कुनै भ्यालु दिएको छ भने के भन्छ? त्यसको डाइमेन्सन पत्ता लगाउनलाई। सो जस्तै सपोज तपाईहरु 10 क्लासमा पढ्नु भयो होला, फोर्स अफ एट्र्याक्सन निकाल्ने फर्मुला के हो? फोर्स अफ एट्र्याक्सन निकाल्ने हाम्रो फर्मुला के हो? F इज इक्वल टु G m1 m2 बाई r स्क्वायर। अब यहाँ हाम्रो कन्स्टेन्ट कुन हो? G हो। के गर्ने अब यहाँ? F को डाइमेन्सनल फर्मुला लेख्दा के हुन्छ? फोर्सको मैले भर्खर लेखेर देखाएँ। फोर्सको हाम्रो डाइमेन्सनल फर्मुला के भयो? भर्खर अहिले लेखेर देखाए के थियो हाम्रो? यम फेरि म एकचोटि भनिदिरहेको छु। फोर्स भनेको मास इन्टु एक्सेलरेसन हो। मास भनेको हाम्रो उत्तिकै छोड्ने, ए भनेको हाम्रो मिटर पर सेकेन्ड स्क्वायर हो। सो मास यहाँनिर के गर्ने? यम, मिटर भनेको लेन्थ, यस भनेको टाइम, र यहाँनिर डिभाइड बाई यो यसको पावर 2 छ, तलतिर माथितिर आयो भने माइनसमा भइदिन्छ। सो यम को पावर 1, यल को पावर 1, टी को पावर -2। सो यहाँनिर हामी लेख्दिने यफ को ठाउँमा के लेख्ने? यम को पावर यम, यल र टी को पावर -2। क्लियर छ? इन द सेम वे अब यहाँनिर लेख्दाखेरि यो हाम्रो m1 भनेको यम, यो हाम्रो मास 2 भनेको पनि यम, क्लियर छ? डिभाइडेड बाई हाम्रो यो r भनेको के? r हामी केमा मेजर गर्छौं? r हामी केमा मेजर गर्छौं? लेन्थमा, क्लियर छ? सो यो हाम्रो के भयो? लेन्थको स्क्वायर भयो। अरु क्लियर? सो अब हेर्ने, यहाँनिर ध्यान दिने, यो यल के हुन्छ? यतातिर आएर अब मल्टिप्लाई गरिदिने। सो अब हाम्रो के भयो? यम एल टी को पावर -2 यो केसँग मल्टिप्लाई भयो? हाम्रो यल को पावर यल स्क्वायरसँग इज इक्वल टु जी यम र हाम्रो यो अर्को यम। आरु क्लियर? बुझिएछ यहाँसम्म? यहाँसम्म मजाले बुझिएको छ हैन? ओके नाउ अब यहाँनिर ध्यान दिने, यो के छ? यो यल हाम्रो यहाँनिर, अब यो यल यहाँनिर मल्टिप्लाईमा छ भने यो हाम्रो के हुन्छ? यम यल कति भयो हाम्रो? अब यो यल हाम्रो भइसक्यो 3। क्लियर? यो यल यहाँनिर एउटा पावर छ, यहाँ दुईटा छ, 3 भइसक्यो, र टी को पावर -2 यो भयो। यतातिर हाम्रो के छ? जी, र यो हाम्रो यम इन्टु यम भनेको हाम्रो यो यम को पावर 2 भयो। क्लियर छ यहाँसम्म? ओके अब अगाडि बढ्ने, अब यहाँनिर ध्यान दिने। सो अब जी यो यता यम के छ? यहाँनिर डिभाइडमा छ, यतातिर आएर के हुन्छ हाम्रो? सरी यता मल्टिप्लाईमा छ, यतातिर आएर के हुन्छ हाम्रो? डिभाइडमा हुन्छ। सो जी इज इक्वल टु यम यल को पावर 3, टी को पावर -2 डिभाइडेड बाई यम को पावर यम दुईटा। क्लियर छ यहाँनिर? क्लियर छ? यहाँनिरबाट के गरे? अब यो यमलाई हामी काट्यौँ भने के हुन्छ हाम्रो? यहाँनिर तल एउटा एम बच्छ भने जी इज इक्वल टु यल को पावर 3, टी को पावर -2 र यहाँनिर हाम्रो तल के छ? एउटा एम छ। अब यसलाई लेख्यो भने के हुन्छ? जी इज इक्वल टु यम को पावर, यो यम माथि गयो, -1, यल को पावर 3 र टी को पावर -2। क्लियर छ? सो यसरी के गर्छौं हामी? कुनै पनि के भन्छ? कन्स्टेन्टको हामी कुनै पनि फिजिकल इक्वेसनको कन्स्टेन्टको हामी डाइमेन्सन के हुन्छ? हामी यो निकाल्न सक्छौं। यो एकदमै इम्पोर्टेन्ट हो, ध्यान राख्ने। यो एक्जाम पोइन्ट अफ भ्यूको लागि पनि एकदमै इम्पोर्टेन्ट हो। अब हाम्रो नेक्स्ट युजेस हेरौँ है। नेक्स्ट युजेस के हो? सो नेक्स्ट युजेस हो हाम्रो टु टेस्ट द करेक्टनेस अफ द इक्वेसन। टु टेस्ट द करेक्टनेस अफ द अफ अ फिजिकल इक्वेसन है।
सो योभन्दा अगाडि म पार्ट 1 मा नि सिकाएको छु। सो कसरी चेक गर्ने, कसरी करेक्टनेस त्यो हो कि होइन भनेर चेक गर्ने। सो त्यो चेक गर्न फेरि म एकचोटि यहाँनिर भनिदिइरहेको छु। जस्तै हाम्रो इक्वेसन छ के v = u + at। अब हाम्रो v भनेको के, v भनेको हाम्रो के हो मिटर पर सेकेन्ड हो। सो यसको डाइमेन्सनल फर्मुला के हुन्छ हाम्रो l, अनि सेकेन्ड भनेको t, t को पावर -1, किनकि यो सेकेन्ड के छ डिभाइडमा छ, माथि आएर के भयो भने मल्टिप्लाईमा भइदिन्छ। सो हाम्रो यो v भनेको के भइसक्यो l t को पावर -1। अब u को पनि सेम हुन्छ हैन, मिटर पर सेकेन्ड हो, त्यही भएर l t को पावर -1 प्लस अब हेर्ने a भनेको के हो हाम्रो, यो a भनेको के हो, a भनेको हाम्रो मिटर पर सेकेन्ड स्क्वायर हो भन्नाले के l t को पावर -2, किनकि यो सेकेन्ड स्क्वायर के छ तल डिभाइडमा छ। सो अब a को ठाउँमा के लेख्ने l t को पावर -2 र त्यसपछि t भन्दैछ। सो t हाम्रो भनेको यो t नै भयो। क्लियर छ, यहाँसम्म केही डाउट छैन? ओके, अब याद फेरि अगाडि बढ्ने l t को पावर -1 इज इक्वल टु l t को पावर -1 प्लस अब हेर्ने यहाँनिर टी दुईटा, यहाँनिर टी के छ एउटा छ। सो के हुन्छ अब यहाँनिर l t को पावर -1। आर यु क्लियर? ओके, अब फेरि अगाडि बढ्ने l t को पावर -1। अब यहाँनिर ध्यान दिने l t को पावर -1 l t को पावर -1 सेम छ। सो 2 लेख्न सकिन्छ यहाँनिर 2 l t को पावर -1। क्लियर छ? अब म के भन्दै थिएँ कि करेक्टनेस चेक गर्दाखेरि के हुन्छ नम्बरलाई तिमी हटाइदिने, मजाले नम्बरसँग केही मतलब नराख्ने है, यो नम्बरसँग केही मतलब नराख्ने। सो अब के भयो यो इक्वल छ। सो यो के हुन्छ युजेजमा के आयो हाम्रो यो 2, हामी कुनै पनि फिजिकल इक्वेसनको करेक्टनेस पनि हामी चेक गर्न सक्छौँ। क्लियर छ यहाँसम्म? ओके, सो अब नेक्स्ट युजेज हाम्रो के हो टु कन्भर्ट द भ्यालु अफ फिजिकल क्वान्टिटी फ्रम वान सिस्टम टु एनदर। के गर्ने भ्यालु अफ फिजिकल क्वान्टिटी एउटा सिस्टमबाट अर्को सिस्टममा लिएर जाने। अब यहाँनिर एउटा इक्जाम्पल लिँदा एउटा क्वेसन छ एकदमै इम्पोर्टेन्ट छ, यो तपाईहरु ध्यान राख्नु होला है। भन्छ के कन्भर्ट 1 जुल इन्टु अर्ज है। यो अर्ज भनेको इनर्जीको सिजिएस युनिट हो। के हो सिजिएस युनिट हो। ठीक छ, क्लियर छ? सो 1 जुललाई हामीलाई के गर्नु छ सेन्टिमिटर र ग्राममा लग्नु पर्ने छ। सो हामी यहाँनिर के गर्न सक्छौं सबभन्दा पहिला के सी वर्क डन को पनि एसआई युनिट के हो जुल नै हो, इनर्जी को पनि एसआई युनिट के हो जुल नै हो। सो हामी के गर्छौं यहाँनिर वर्क डन को डाइमेन्सनल फर्मुला लेख्छौं। वर्क डन को डाइमेन्सनल फर्मुला हाम्रो के हो वर्क डनलाई गर्यो भने हाम्रो के हो फोर्स इन्टु डिस्प्लेसमेन्ट। फोर्स भनेको के हो मास इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी इन्टु डिस्प्लेसमेन्ट। अब यो मास भनेको हाम्रो के m नै हुन्छ। ए भनेको के एक्सेलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर। सो लेन्थ यस को लेन्थ र टी को है लेन्थ र टी को पावर -2 अनि देन आफ्टर यो डी को के भयो हाम्रो डी को हाम्रो के हो लेन्थमा हामी मेजर गर्छौं। सो हामी यहाँनिर के गर्छौं लेन्थ लेख्छौं है लेन्थ। अब यसलाई सोल्भ गर्दा के हामी पाउँछौं यसलाई सोल्भ गर्दा m l को पावर 2 t को पावर -2 यही पाउँछौं हैन। क्लियर छ यहाँसम्म? ओके, सो यो वर्क डन भनेको वर्क डन को हामी डाइरेक्टली के लेख्न सक्छौं m को पावर 1 l को पावर यो वर्क डन को डाइरेक्टली के लेख्ने वर्क डन को m को पावर 1 l को पावर 2 t को पावर -2 यो लेख्न सकिन्छ। अब तपाईहरुले म कन्भर्जन अफ युनिटमा एउटामा सिकाए एउटामा के थियो प्रिन्सिपल अफ मेजरमेन्टमा जुन म एउटा टपिकमा तपाईहरु पढ्नु भएको थियो n1 u1 इज इक्वल टु n2 u2 पढ्नु भएको थियो हो। क्लियर छ? सो यहाँनिर के गर्ने n1 हाम्रो के हो 1 हो र यो जुल को ठाउँमा के गर्ने यो लेखिदिने भनेको m1 l को पावर 2 t को पावर -2। क्लियर छ? अब यो n2 हाम्रो निकाल्नु पर्ने हो र u2 को ठाउँमा फेरि के गर्ने यही लेखिदिने। सो यो के गर्ने m1 l को पावर 2 t को पावर -2। क्लियर छ? अब यो अलिअलि सेम भयो है। सो यहाँनिर एउटा चेन्ज गरिदिने यो हाम्रो 1 1 र यो हाम्रो 2 2। क्लियर छ? यो हाम्रो 1 1 भयो यो हाम्रो 2 2 गरिदिने। क्लियर छ? ओके, अब यहाँबाट के गर्न सकिन्छ n2 इज इक्वल टु m1 बाई m2 देन आफ्टर l1 बाई l2 देन आफ्टर t1 बाई t2 हैन। सो यहाँनिर l को अब यहाँनिर m को पावर के थियो 1
यहाँनिर यलको कति छ 2 र यसको कति छ -2। सो यहाँनिर अब ध्यान दिनु है, अब बुझ्नुपर्ने कुरा यहाँनिर अब सिजिएसमा कन्भर्ट गर्दा के, सो सिजिएसमा कन्भर्ट गर्दा 1 केजी भनेको हाम्रो कति हुन्छ 1 केजी इज इक्वल टु 1000 ग्राम, 1 मिटर के हुन्छ 1 मिटर इज इक्वल टु 100 सेन्टिमिटर र टाइम भनेको हाम्रो के 1 सेकेन्ड। यहाँनिर अलरेडी के छ युनि सेकेन्डमा हुन्छ, सो टाइमलाई हामी कन्सिडर नगर्दा नि हुन्छ। अब डाइरेक्टली के गर्ने भ्याल्यु पुट गरिदिने। सो n2 इज इक्वल टु यो ठाउँमा है, सो n2 इज इक्वल टु के भन्छ तपाईँको 1000 m2 बाई यो हाम्रो m2, यहाँनिर यो भ्याल्यु पुट गर्ने। अर्को हाम्रो के हो यल, अब लेन्थको ओके, सो लेन्थ हाम्रो के लेख्ने लेन्थ तपाईँको 100 cm बाई यो हाम्रो सेन्टिमिटरमा हामी गर्छौँ। सो अब के गर्ने यो काटियो हाम्रो हो, यो काटियो भने हाम्रो के हुन्छ n2 इज इक्वल टु हाम्रो कति यो त यहाँनिर पावर 2 है, सो 1000 इन्टु अब 100 को पावर 2 ले तपाईँलाई मल्टिप्लाई गर्ने। यसलाई सोल्भ गर्दाखेरि के आउँछ 10 को पावर 7। सो हामी के लेख्न सक्छौँ 1 जुल इज इक्वल टु 10 को पावर 7 अर्ज। क्लियर छ अर्ज, आर यु क्लियर? ओके, अब हामी नेक्स्ट युजेजमा जान्छौँ है। ओके, सो अब नेक्स्ट युजेज के हो नेक्स्ट युजेज हाम्रो हो टु डिराइभ अ रिलेसन बिट्विन भेरियस फिजिकल क्वान्टिटी। यसको जुन म इक्जाम्पल दिन्छु त्यो एकदमै इम्पोर्टेन्ट हो है, यो सधैँ सोधिरहेको हुन्छ। सो एकदमै ध्यानले यो हेर्ने, एकदमै ध्यानले बुझ्ने, यो एकचोटिमा बुझिन्छ। के भन्दैछ डिराइभ द रिलेसन फर द टाइम पिरियड अफ अ सिम्पल पेन्डुलम बाई युजिङ अ डाइमेन्सनल मेथड है, रिलेसन फर द टाइम पिरियड अफ सिम्पल पेन्डुलम बाई युजिङ द डाइमेन्सनल मेथड। सो टाइम पिरियड अफ सिम्पल पेन्डुलम के हुन्छ सबभन्दा पहिला टाइम पिरियड अफ सिम्पल पेन्डुलम इज डाइरेक्टली प्रोपोर्सनल टु मास। ठिक छ, टाइम पिरियड अफ सिम्पल पेन्डुलम इज अल्सो डाइरेक्टली प्रोपोर्सनल टु हाम्रो के हुन्छ लेन्थ, र टाइम पिरियड अफ सिम्पल पेन्डुलम इज डाइरेक्टली प्रोपोर्सनल टु अल्सो हाम्रो के हुन्छ एक्सेलरेसन ड्यू टु ग्रेभिटी। क्लियर छ? टाइम पेन्डुलम केले माससँग डाइरेक्टली प्रोपोर्सनल, त्यसपछि लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल, त्यसपछि एक्सेलरेसन ड्यू टु ग्रेभिटीसँग के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ। क्लियर छ? सो यहाँनिर के हामी गर्छौँ यसलाई सबैले सँगै लेख्दै हामी के लेख्न सक्छौँ यो T इज डाइरेक्टली प्रोपोर्सनल टु m, l र g लेख्न सकिन्छ, यस्तो लेख्न सकिन्छ। सो यहाँनिर के गरिदिने अब यो m मा के गरिदिने x लाउने, l मा y लाउने, यहाँनिर के गरिदिने z लगाइदिने। क्लियर छ? अब यो के गर्छौँ यहाँनिरबाट यो प्रोपोर्सनलको साइन हटाउनलाई हामी के गर्छौँ एउटा कन्स्टेन्ट राख्छौँ। सो k m को पावर x, l को y र g को z हामी गरिदिन्छौँ। ठिक छ, अब यो गरेपछि हामी के गर्छौँ यसको डाइमेन्सनल फर्मुला हामी अब लेख्न स्टार्ट गर्छौँ। सो डाइमेन्सनल फर्मुला लेख्दा के हुन्छ यो t को यस्तो यो t हो, यो k लाई यत्तिकै उतिकै छोड्ने यो k लाई, अनि यो हाम्रो के भयो m। सो मास भनेको हाम्रो m लाई यस्तो हैन, m को x, l को के हो हाम्रो लेन्थ को l नै हुन्छ, सो l को y र g भनेको के हो हाम्रो मिटर पर सेकेन्ड स्क्वायर। सो मिटर पर सेकेन्ड स्क्वायर भनेको के हो मिटर लेन्थमा र t -2 मा र यसको कति z भयो, लेख्न सकिन्छ। अब यो लेख्न सकिन्छ भने यसलाई सोल्भ गर्ने है। सो सोल्भ गर्दाखेरि t इज इक्वल टु k, अब यहाँनिर m को x यो दुईटैले मल्टिप्लाई गर्ने बित्तिकै तपाईले के पाउँछ l को y प्लस z र यो पाउँछ तपाईलाई t को -2z। आर यु क्लियर? यहाँसम्म क्लियर छ? केही डाउट छैन? ओके, अब हेर्ने, अब के गर्ने यसको कम्पेयर यो t को। अब म के भनेको थिएँ डाइमेन्सनल फर्मुला लेख्दाखेरि प्रोपर वे के हो डाइमेन्सनल फर्मुला लेख्ने m को 0, l को 0, t को 1, यो यसलाई लेख्यो प्रोपरली डाइमेन्सनल फर्मुला लेख्यो भने यस्तो लेख्ने हो नि यसको हो। अब यसपछि के गर्ने यो सेम यहाँनिर लेखिदिने। सो m को x, l को y प्लस z र t को हाम्रो के -2z। आर यु क्लियर? यहाँसम्म केही डाउट छैन? अब के गर्नेलाई कम्पेयर गर्ने है। सो कम्पेयर गर्दाखेरि यहाँनिर ध्यान दिने, कम्पेयर गर्दाखेरि हाम्रो के हो यो m को यो हाम्रो म यो कम्पेयर अर्को स्लाइडमा गरिदिन्छु है। सो यहाँनिर के छ हाम्रो m को x इज इक्वल टु यहाँनिर ध्यान दिने m को 0 छ है, यहाँ ध्यान दिँदा छ यो m को x
र यहाँनिर के छ m को 0 छ क्लियर छ सो यहाँनिर के भयो हाम्रो यो x इज इक्वल टु कति के भयो हाम्रो 0 भयो यहाँनिर क्लियर छ अब अर्कोमा जाने अब के गर्ने यहाँनिर अब यो भन्दा अगाडि यो फाइन्ड गरिदिने है t को फाइन्ड गरिदिने सो t को पावर -2z भनेको t को पावर 1 हो त यहाँनिर के गर्ने पहिला t को फाइन्ड गरिदिने सो t को पावर -2z यतातिर के हो t को 1 हो सो यहाँनिर यो t2 गयो भने -2z इज इक्वल टु 1 भयो सो z इज इक्वल टु -1/2 लेख्न पाइन्छ क्लियर छ अब त्यसपछि यो थर्डलाई हामी कम्पेरिजन गर्छौं जुन हाम्रो के हो l को पावर y + z l को पावर y + z र यता के हो l को पावर 0 सो l को पावर y + z र उतातिर के छ हाम्रो l को पावर 0 छ क्लियर छ अब यसलाई कम्पेयर गर्ने भने के हो y + z इज इक्वल टु 0 अब ध्यान राख्ने z को हाम्रो भ्यालु आइसकेको छ भनेर y - 1/2 इज इक्वल टु 0 सो यहाँबाट के हुन सक्छौं हामी y इज इक्वल टु 1/2 भनेर हामी लेख्न सक्छौं क्लियर छ x को आयो हाम्रो 0 आयो z को कति आयो -1/z र y को कति आयो 1/2 आयो क्लियर छ अब यसलाई के गर्ने यहाँनिर पुट गर्ने कहाँ सब्स्टिट्युट गर्ने हाम्रो योमा सब्स्टिट्युट गर्ने है योमा यसलाई स्टार्टिङमा इक्वेसन 1 मान्दिने र योमा सब्स्टिट्युट गर्ने बित्तिकै के हुन्छ हाम्रो यो इक्वेसन एकचोटि फेरि म लेखिदिरहेको छु हामी के लेखेका थियौँ इक्वेसन हाम्रो यो सी t इज इक्वल टु k देन आफ्टर यो हाम्रो के थियो इक्वेसन m को पावर x l को y g को z m को x l को y g को z अब यहाँनिर ध्यान दिनु है सी t इज इक्वल टु यहाँनिर पुट गर्यो भने m को x भनेको m को त 0 भइदियो l को y को भ्यालु कति छ हाम्रो 1/2 छ सो l भनेको 1/2 हो g भनेको हाम्रो कति हो z को कति z भनेको हाम्रो 1/2 हो क्लियर छ अब यहाँनिरबाट सोल्भ गर्दा अझै के हुन्छ t इज इक्वल टु k l को पावर 1/2 र यहाँनिर g को पावर -1/2 हो क्लियर छ अब यो 1/2 भनेको के हो रुट नै हो नि त अनि के हो l डिवाइडेड बाइ g यो हाम्रो के भन्छ यहाँनिरबाट हामी के गर्छौं फर्मुलाहरू यो टाइम पिरियडको हामी निकाल्न सक्छौं यस्तै हामी के गर्छौं यसलाई प्रुभ गरिरहेको हुन्छौं बुझ्नुभयो ओके अब हाम्रो नेक्स्ट टपिक हो के टपिक हो लिमिटेसन अफ डाइमेन्सनल एनालाइसिस यसको लिमिटेसन के हो सो लिमिटेसन अफ डाइमेन्सनल एनालाइसिस इज यो याद गर्ने मजाले है यो बुझ्ने र याद पनि गर्ने याद गर्दा दुईटा पोइन्ट याद गर्दा इनफ हुन्छ सो डाइमेन्सनलेस कन्स्टेन्ट क्यान नट बी डिटरमाइन्ड बाइ युजिङ डाइमेन्सनल एनालाइसिस डाइमेन्सनलेस कन्स्टेन्ट क्यान नट बी डिटरमाइन्ड बाइ युजिङ डाइमेन्सनलेस एनालाइसिस क्लियर छ अर्को इट डज नट गिभ एनी इन्फर्मेसन अन वेदर अ फिजिकल क्वान्टिटी इज स्केलर क्वान्टिटी अर भेक्टर क्वान्टिटी यो हामीलाई केही इन्फर्मेसन दिन कि जुन हाम्रो फिजिकल क्वान्टिटी हो त्यो स्केलर क्वान्टिटी हो कि हाम्रो भेक्टर क्वान्टिटी हो क्लियर छ ओके सो अब नेक्स्ट टपिक इज सिग्निफिकेन्ट फिगर है यो पनि एकदमै इम्पोर्टेन्ट हो इजी पनि हो बुझ्यो भने एकदमै इजी हो बुझेन भने फेरि यो टपिक पनि एकदमै ज्याउ लाग्न थाल्छ सो सिग्निफिकेन्ट फिगर भनेको के हो द टर्म सिग्निफिकेन्ट फिगर रिफर टु अ पार्टिकुलर डिजिट इन अ नम्बर एन्ड दिस आर समटाइम कल्ड द सिग्निफिकेन्ट डिजिट अब सिग्निफिकेन्ट डिजिटको डिटरमाइन गर्ने हामी जुन डिटरमाइन गर्छौं त्यसको केही रुलहरू छ सो त्यो रुलहरू हामी पढ्छौं सबभन्दा पहिला के अल नन जीरो डिजिट आर सिग्निफिकेन्ट पहिलो रुल के all non-zero digit are significant जस्तै एक्जाम्पल जस्तै non-zero digit जस्तै 2 4 5 यो सबै के हो यो हाम्रो सिग्निफिकेन्ट हो यसमा कतिवटा 3 सिग्निफिकेन्ट नम्बर हो क्लियर छ अर्को 4 5 6 7 8 9 यस्तो म लेखिदिन्छु सो 1 2 3 4 5 6 यहाँनिर के छ 6 सिग्निफिकेन्ट फिगर हो क्लियर छ फर्स्ट रुल यो थियो अब सेकेन्ड रुल हामी हेरौँ है सेकेन्ड रुल के भन्छ द जीरो बिट्विन टू नन जीरो डिजिट आर सिग्निफिकेन्ट द जीरो बिट्विन टू नन जीरो डिजिट जस्तै म भनिदिए 205 सो यसमा के छ कतिवटा सिग्निफिकेन्ट यो के हो यो जीरो के छ सिग्निफिकेन्ट छ सो यसमा कतिवटा सिग्निफिकेन्ट हाम्रो डिजिट हो सो यसमा 3 सिग्निफिकेन्ट फिगर छ है जस्तै यो भनिदिए 20004 सो दुईटा यो के छ नन जीरो डिजिट को बीचमा के छ जीरो छ सो यो सिग्निफिकेन्ट छ सो यसमा कतिवटा छ 1 2 3 4 5 सो यसमा के छ 5 सिग्निफिकेन्ट फिगर क्लियर छ ओके अब अर्को रुल तिर हामी जान्छौं
सो हाम्रो अर्को रुल हो, अर्को रुल हेर्ने के छ, द जीरो विच लाइज राइट टु द डेसिमल पोइन्ट एन्ड लेफ्ट टु अ नन जीरो डिजिट आर नट सिग्निफिकेन्ट। सी जस्तै डेसिमल पछिको यहाँनिर डेसिमलको अगाडिको जुन जिरो छ त्योहरू सिग्निफिकेन्ट हुँदैन। जस्तै 0.012 भन्यो भने यसमा के छ, दुईटा मात्रै सिग्निफिकेन्ट फिगर छ। क्लियर छ, यो जिरोहरूको केही भ्यालु छैन। क्लियर छ। इन द सेम वे यहाँनिर फेरि डेसिमल पोइन्टहरूको जिरो के छ, हाम्रो सबै यो हाम्रो केही भ्यालु छैन। सो यहाँनिर के छ, नम्बर्सहरूको कतिवटा छ यहाँनिर सिग्निफिकेन्ट फिगर, 3टा छ, 4, 5, 6। अब यहाँनिर सेम ध्यान दिने भने यो जिरोहरूको केही छैन भने अब ध्यान दिने यहाँनिर के छ, 5046। अब योभन्दा अगाडिमा के भने कुनै पनि नन जिरो डिजिटको बिचमा जिरो हुन्छ भने त्यो सिग्निफिकेन्ट हो। त्यही भएर के भयो, यो हाम्रो 1, 2, 3, 4। सो यहाँनिर के छ, हाम्रो 5 सिग्निफिकेन्ट फिगर छ। क्लियर छ। ओके, अब एउटा नेक्स्ट हाम्रो रुल के छ, द जीरो टु द राइट अफ अ डेसिमल पोइन्ट एन्ड नन जिरो डिजिट आर सिग्निफिकेन्ट भन्नाले जीरो आफ्टर डेसिमल पोइन्ट आर सिग्निफिकेन्ट। डेसिमल पोइन्ट पछि जतिवटा जिरो आउँछ त्यो सबै के हुन्छ, हाम्रो सिग्निफिकेन्ट हुन्छ। जस्तै म भनिदिएँ 51.00। सो यहाँनिर के छ, यो दुईटै जिरो के छ, सिग्निफिकेन्ट छ। जस्तै म भनिदिएँ यहाँनिर 3.450। सो यो जिरो के छ, सिग्निफिकेन्ट छ। सो यहाँनिर टोटल कतिवटा सिग्निफिकेन्ट फिगर, 1, 2, 3, 4, 4। जस्तै म भनिदिएँ 4.5067608। अब यसमा कतिवटा सिग्निफिकेन्ट फिगर छ, 1, 2, 3, 4, 5, 6, 7, 8। 8 सिग्निफिकेन्ट फिगर छ। सो यो हाम्रो सिग्निफिकेन्ट फिगरको हाम्रो यो सिग्निफिकेन्ट फिगरको रुलहरू थियो। क्लियर छ। अब हाम्रो नेक्स्ट टपिक हो, सो हाम्रो नेक्स्ट टपिक अबको हाम्रो राउन्डिङ अफ है। राउन्डिङ अफ एकदमै ध्यान दिएर यो पनि सिक्ने। राउन्डिङ अफ तपाईँहरू सानैदेखि गर्दै आउनु भएको होला। सो राउन्डिङ अफको के हो, मेन रुलहरू के हो रुल, इफ द डिजिट टु बी ड्रप्ड आउट इज लेस देन 5। सिक्नु भएछ तपाईँहरू। जस्तै सपोज म तपाईँलाई भनिदिएँ कि 5.8 अनि 3 के छ, लास्टको डिजिट के हेर्ने यो हाम्रो के छ, लेस देन 5 छ भने यसलाई राउन्ड अफ गरेर हामी कति लेखिदिन्छौँ, 5.8। यो के छ, यो 5 भन्दा के छ, कम छ। इन द सेम वे इफ भनिदियो 7.84। सो यसलाई के गर्ने, राउन्ड अफ गर्दाखेरि हामी के गर्छौँ, 7.8। इन द सेम वे इफ म भनिदिएँ कि 10.12। सो यसलाई राउन्ड अफ गर्दाखेरि हामी के गर्छौँ, 10.1। किनकि यो 2 के छ, हाम्रो 5 भन्दा लेस छ, 4 के छ, 5 भन्दा लेस छ, 3 के छ, 5 भन्दा लेस छ। इफ 5 भन्दा लेस छ भने यो हाम्रो डिजिट के हुन्छ, अनचेन्ज रहन्छ है। यो हाम्रो डिजिट के छ, अनचेन्ज रहन्छ। क्लियर छ। नेक्स्ट रुल, सो नेक्स्ट रुलमा जाँदाखेरि हामी के हेर्छौँ, नेक्स्ट रुल, इफ द डिजिट टु बी ड्रप्ड आउट इज ग्रेटर देन 5 द प्रिभियस डिजिट इन्क्रिज बाई 1। अब जस्तै म भनिदिएँ तपाईँलाई 5.86। सो यो के भइसक्यो, अब 6 ग्रेटर देन 5 छ। सो यसलाई राउन्ड अफ गर्दाखेरि के हुन्छ, 5.9। 1 बढाइदिने। अब म भनिदिन्छु 2.67। अब यो लास्टको डिजिट हेर्ने के छ, 7 छ। 7 हाम्रो के हो, 5 भन्दा हाम्रो बढी हो। सो के गर्ने, अब यहाँनिर 2. यो 6 लाई 1 ले बढाउने भनेको हाम्रो के हुन्छ, 7। क्लियर। इन द सेम वे मलाई भनिदिन्छ 4.38। अब यसलाई राउन्ड अफ गर्न भनिदियो। अब यो 8 के छ, हाम्रो 5 ले बढी छ। सो 5 भन्दा बढी छ भने के गर्छौँ, हाम्रो यो लास्टमा यो जुन यो डिजिटमा एउटा 8 गरिदिन्छौँ भने हाम्रो के भइसक्यो, यो 4.4। क्लियर। ओके, अब नेक्स्ट रुल हामी हेर्छौँ है। सो हाम्रो नेक्स्ट रुल के छ भन्दैछ, नेक्स्ट रुलले इफ द डिजिट टु बी ड्रप्ड आउट इज एक्ज्याक्टली 5। अब योभन्दा अगाडि के पढ्यौँ हामी कि 5 भन्दा कम छ भने के गर्छौँ, हामी अनचेन्ज गरिदिन्छौँ, केही गर्दैनौँ। 5 भन्दा बढी छ हामी के गर्छौँ, हामी 1 ले बढाइदिन्छौँ। तर अब यहाँनिर के छ, सेम भइदियो 5 भन्दा भने के गर्ने, जस्तै तपाईँले भनिदियो 5.75। यसलाई अब के गर्ने, जस्तै भनिदियो 5.85। यसलाई के गर्ने, यहाँनिर त 5 भन्दा त यो त इक्वल छ। सो यस्तो डिजिटको लागि के हुन्छ, एउटा रुल हुन्छ है। यसको राउन्डिङ अफको लागि एउटा रुल हुन्छ। के रुल हो, इफ इक्वल छ भने के भन्दै, इट इज इन्क्रिज बाई 1 इफ इट इज अड। यो अड नम्बर हो भने यो हेर्ने। जस्तै म भनिदिएँ तपाईँलाई 5.7 अनि 5 है। सो यहाँनिर हेर्ने 7 हाम्रो के हो, अड नम्बर हो। सो यो के हुन्छ, 1 ले इन्क्रिज गरिदिने है। 1 ले यो इफ अड छ भने के गरिदिने, 1 ले इन्क्रिज गरिदिने भने के गरिदिने, 5.8। आर यु क्लियर। ओके, अब यहाँनिर इफ इभेन छ भने के गर्ने, जस्तै सपोज तपाईँले भनिदियो 5.85। सो यहाँनिर के छ, इभेन छ, यो हाम्रो इभेन हो।
सो इभेनलाई के गर्ने उत्तिकै छोडिदिने 5.8 यतिकै छोडिदिने क्लियर छ ओके सो अब हाम्रो नेक्स्ट टपिक के हो हाम्रो नेक्स्ट टपिक हो सो अब नेक्स्ट टपिक इज एक्युरेसी एन्ड प्रिसिजन भनेको के हो यो जे म डेफिनेसन यहाँनिर लेखिदिएको छु त्यही सेम डेफिनेसन के गर्ने कपी गर्ने अनि याद गर्ने यो एकदमै सजिलो हो एक्युरेसी भनेको के हो द एक्युरेसी अफ द मेजरमेन्ट इज द क्लोजनेस अफ मेजरमेन्ट टु अ स्ट्यान्डर्ड आर ट्रु भ्यालु इन द सेम वे प्रिसिजन अफ द मेजरमेन्ट इज द क्लोजनेस अफ द मेजरमेन्ट टु इच अदर यो हाम्रो एक्युरेसी र प्रिसिजनको डेफिनेसन थियो यो डेफिनेसनलाई सेम कपी गर्ने अनि याद गर्दा हुन्छ ओके सो अहिले हामी के गर्यौं क्लास 11 को फिजिक्सको फिजिकल क्वान्टिटिज के गर्यौं हामी सकायौं सी अब हाम्रो यो थ्योरी पार्ट हाम्रो कम्प्लिट भइसकेको छ अब हाम्रो भनेको अब प्र्याक्टिस क्वेशनहरु जति छ त्यो हामी नेक्स्ट भिडियोमा गरौँला जति पनि डाउट छ केही डाउट छ भने तपाईहरु मजाले मलाई के गर्न सक्नुहुन्छ कमेन्ट ड्रप आउट गर्न सक्नुहुन्छ अलल्स म मेल आइडी राखिदिन्छु त्यहाँ नि सोध्न सक्नुहुन्छ के डाउट छ क्लियरली सोध्ने म सबै बुझाइदिन्छु सी क्लास 11 मा फिजिक्स एकदमै ध्यानले पढ्ने किनकि फिजिक्स एकदमै इम्पोर्टेन्ट हो हाम्रो लाइफमा जति जे कुरा भइराछ त्यही कुराहरु फिजिक्स हो र पढाइ भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो पढाइलाई सिरियस लिने पढाइलाई सिरियस लिएन भने के हुन्छ हाम्रो लाइफ एकदमै के हुन्छ मजाक बनेर बस्छ है हामी लाइफमा त्यस्तो खास केही गर्न सक्दैनौं हामी जस्तो मिडल क्लासको लागि के हो पढाइ नै एउटा वे हो माथि उड्नलाई सो माथि उड्नु छ भने मजाले पढाइ गर्ने समाज के भन्दैछ दुनिया के भन्दैछ केही नसोच्ने आँखा बन्द गरेर पढ्ने बिना लजाइकन बिना लाज मानिकन सोध्ने के बुझिएन मजाले सोध्ने अर्को कुरा के हुन्छ तपाईहरु के भन्छ थुप्रै ठाउँबाट अर्को सिटीमा जानु भएछ आफ्नो गाउँ छोडेर आफ्नो घर छोडेर अर्को सिटीमा जानु भएछ पढ्न जानु भएछ सी बाँच्नलाई त तपाई के हुन्छ जिउनलाई त तपाई आफ्नो सिटीमा पनि जिउन सक्नुहुन्छ आफ्नो गाउँमा पनि जिउन सक्नुहुन्थ्यो अब तपाई आफै डिसाइड गर्नु कि जुन ठाउँमा तपाई सिटीमा आएर बसेर शहरमा आएर बसेर के गर्न आउनु भएको छ जिउन आउनु भएको छ कि जित्न आउनु भएको छ दैट डिपेन्ड अपन यु अब तपाईहरु आफ्नो डिसिजन आफैले नै पढाइलाई एकदमै इम्पोर्टेन्स दिने बिकज पढाइ जति हाम्रो के भन्छ इन्स्टा इन्फ्लुएन्सर युट्युब इन्फ्लुएन्सरहरूले जतिले भन्छ नि कि पढाइले के हुन्छ भनेर पढाइले धेरै कुरा हुन्छ डिग्रीले धेरै कुरा हुन्छ डिग्रीले तपाईको भ्याल्यु बन्छ तपाईको भ्याल्यु के इफ तपाईको भोलिको डेटमा तपाईको नामको अगाडि डाक्टर आइदियो भने तपाईको भ्याल्यु बढ्यो योर भ्याल्यु इज गोइङ टु बी लाइक अ डाक्टर सो बुझ्नुभयो पढाइलाई एकदम सिरियस लिने विथ दिस आवर टपिक हैज बीन फिनिश्ड अब हामी के गर्छौं प्र्याक्टिस क्वेशनहरु गर्छौं अर्को भिडियोमा लिएर आउनेछु सो फर नाउ थ्यांक यू